हट भएर पट भएर को आउनु भएको छ त खै त्यो के गर्दिनु न एकचोटि च्यातिसक्नु भयो ल खत्ता म समीक्षा भन्छु तपाईहरु अधिकारी भन्नु है त समीक्षा अधिकारी जो आइसक्नु भएको छ उहाँलाई खादा उडाएर स्वागत गरिदिनु हुनको निम्ति म आयोजक टिमका मेम्बरज्यूहरूलाई अनुरोध गर्न चाहन्छु उहाँलाई एकै मिनेट मैले चाहिँ बस्नको लागि अनुरोध गर्दै प्रशंसा पत्र वितरणतर्फ लाग्छु ढिला नगरिकन प्रशंसा पत्र वितरण गरिदिनु हुनको निम्ति सुभाषलाई अनुरोध गर्दै ग्रहणको निम्ति म रजिन भाइलाई अनुरोध गर्न चाहन्छु प्रशंसा पत्रको निम्ति अब विश्वास लाग्यो नि खोइ त एकचोटि समीक्षाको लागि जोरदार ताली अनि नमस्ते कति थोरै नमस्ते आयो त मैले सबैजनालाई नमस्ते गरिरहेको छु नमस्ते हो यो इनर्जी कहाँ हराएको थियो अघि फर्स्टमा ठिक छ केही छैन अनि आरामै हुनुहुन्छ तपाईँहरू के छ हाल खबर सन्चै हुनुहुन्छ अनि हात उठाउनुहोस् त खै मैले कसैलाई देखिनँ है हट भएर आएको त केही छैन तपाईँहरू जसरी आउनु भएको छ त्यसमै एकदम राम्रो देखिराख्नु भएको छ है सबैजना अनि के छ त अरू हालखबर हजुरहरूको राम्रो छ अनि नाच्नको लागि गीत सुन्नको लागि कतिजना एक्साइटेड हुनुहुन्छ हात उठाउनुहोस् त खै हेरौँ त पछाडि सबैजना एक्साइटेड हुनुहुँदो रहेछ ल ठिक छ अनि कुन गीत गाउने त म फर्स्टमा भन्नुहोस् त जुन जस्ती रे बिजुली बालेर मलाई थाहा थियो तपाईँहरूले यही गीत भन्नुहुन्छ होला भनेर त एकछिनमा गाउँछु नि हुन्छ अलि पछि गाउँछु क्या आतुर हो मजाले नाच्नुपर्छ धुन उडाउनुपर्छ हुन्छ हुन्छ त ठिक छ मेरो ट्र्याकहरू रेडी छ कस्तो रमाइलो के है हाम्रो नेपाल म पनि हिजो मात्र भर्खर बाहिर थिएँ हिजो मात्र नेपाल आएको सो एकदमै खुसी लागिरहेछ तपाईँहरूसँग भेट्न पाउँदा है हो र थ्याङ्क यू ल ठिक छ दुश्मन हेरेको हेरे ट्र्याक प्ले गरिदिनु होला है ल मजाले नाच्नुपर्छ है सबैजना पछाडि पनि है मलाई आवाज सुन्नुपर्छ है सबैजनाले गाउनु पनि पर्यो है हजुरहरूलाई थाहा भइसक्यो होला कि मेरो रिल्सतिर टिकटकतिर हेर्नुभयो होला पक्कै पनि हजुरहरूले होइन मैले चाहिँ मेरो दुश्मन छ धेरै भन्छु हजुरलाई दुश्मन हेरेको धेरै भन्नु पर्यो एकदमै इनर्जीको साथ पावरफुल चाहियो हुन्छ भोइस सबैजनाको हुन्छ सबैजनाको एकदमै इनर्जी चाहिन्छ है त रेडी हुनुहुन्छ मेरो दुश्मन छ धेरै मेरो दुश्मन छ धेरै मेरो दुश्मन छ
थ्याङ्क यू। धन्यवाद छ। अब मैले धेरै ढिलो गरेँ भने तपाईँहरूले मलाई मार्नुहुन्छ। थ्याङ्क यू सो मच। कस्तो लाग्यो? तर जस्तो सोचेको थिएँ त्यस्तो त नाच्नु भएन है। यसो माहौल हेर्दा बिचबाट त एकदम धेरै नाचेको देखिरहेको छु, तर साइडबाट चाहिँ अलिक कम भएको हो। फुला जस्ती रे कञ्चन खोला झरनाको मुला जस्ती रे के रे कति मिठो स्वर हो हजुरहरूको त है। कस्तो राम्रो रहेछ, सुरमा गाउनु भयो सबैजनाले है। ल बुझिनँ मैलेको ट्र्याकले गर्दैन होला। सिरेमा सिङ्गर आहा गलामा पोते आहा धोतेर चोली आहा घुम्टो र डोली आहा सिरेमा सिङ्गर आहा गलामा पोते आहा धोतेर चोली आहा घुम्टो र डोली आहा छपछपा देखा चुराए रमझममा देखा खुराए
थ्याङ्क यू। कति राम्रो नाच्नु भएको है। अनि अहिले भर्खर मेरो एउटा नयाँ गीत रिलिज भएको छ हाम्रो बसन्त फिल्मबाट है। कतिले हेर्नु भएको छ होला है? बसन्त फिल्म हेर्नु भयो कि नै? हेर्न चाहनु होला है? भोलि नै म पनि भोलि जाँदैछु हेर्न है। सो बसन्त मुभीको थोरै सानो टुक्का गाउन चाहेँ मैले है। हेर्दै आँखामा अन्तिम सास फेर्न पाऊँ तिम्रै काखमा, अन्तिम सास फेर्न पाऊँ तिम्रै काखमा। कसले सुन्नु भएको थियो यो गीत? सुन्नु भएको छैन भने हेर्दै आँखामा भनेर सर्च गरेर हेर्नु होला है। र फिल्म पनि नछुटाउनु होला है, एकदमै राम्रो छ। म पनि हेर्न जाँदैछु भोलि है। सो अब चाहिँ मेरो राशि तोला पर्यो, उनको राशि कन्या, कस्तो जोडी जुदाइदियो, धन्य प्रभु धन्य। अब कन्या राशि छ हेर्नुहोस् त सबैजना। सबैजना नाच्नु बसु धडकन सुनेर, बसु धडकन सुनेर सुनेर, चिना हेराउँदा मेरो राशि तोला पर्यो, उनको राशि कन्या, कस्तो जोडी जुदाइदियो, धन्य प्रभु धन्य, कस्तो धन्य।
हेरेको हेरे त गाइसकेँ मैले। दुश्मन दुश्मन फेरि गाउनु। ओ माई गॉड थाहा थियो मलाई फेरि भन्नुहुन्छ। ल दुश्मन नै बजाइदिनु। ल मजाले नाच्नु पऱ्यो है। जता धेरै नाच्नुहुन्छ म त्यतै फर्किने हो है त। ल ल सबैजना कस्तो र बेला त पसिना पनि आइसकेछ है। ठिक छ ल अब चाहिँ कुन गीतमा नाच्ने? यसै गरी नाच्नु पऱ्यो है अरू गीतहरूमा पनि है। अब चाहिँ किन तिम्रै हो भना हो कि मायाले भो भना सुर्ती मार्दै मार्दै गयो जवाना। अनि केटीले चाहिँ ऐना हेर्दै हेर्दै गयो जवाना। ट्र्याक प्ले गरिदिनु ल। Take it.
धेरै जस्तो देखिरहेको हुन्छ कि मेला महोत्सवमा चाहिँ हेलमेट लगाएर नाचिराख्नुहुन्छ कि कतिपय है गाह्रो हुँदैन हो र हजुर ल धेरै माया सबैजनालाई है त अब चाहिँ कुरा बुझ्नुपर्छ ट्र्याक प्ले गरिदिनु है कुरा बुझ्नुपर्छ म नाचौँ है अब कुरा बुझ्न पर्छ जसले माया गर्छ उसलाई चाहिँ भन्छ ल सबैजना
अबको लाइन चाहिँ याद छ होला है हजुरहरूलाई हाम्रो जीवनमा नबिचार गर्ने हुन्छ र आफ्नो राइट्स गर्नलाई गर्नुपर्छ सँगै गाउने है यो लाइन हाम्रो जीवन हाम्रो विचार हाम्रै हुन्छ आफ्नो राइट्स गर्नलाई बुढो हात्ती पर्यो भने कस्तो गर्न सक्छ त्योभन्दा त हेर्न मायासँग लाग्छ कुरा बुझ्न पर्छ जसले माया गर्छ उसलाई जोगाउनुपर्छ कुरा बुझ्न पर्छ जसले माया गर्छ उसलाई जोगाउनुपर्छ जसले माया गर्छ उसलाई जोगाउनुपर्छ बिचरा अब त थाक्नु पनि भइसक्यो होला है कन्टिन्यू नाचिराख्नु भएको छ है अघिनेबाट हो सो एकैछिन भए पनि थगाइ मारौँ होइन एउटा फोटो चाहिँ लिइहालौँ न त हुन्छ है ल मेरो मोबाइलबाट म फोटो खिच्छु है हजुरसँग मैले के भन्छु भन्ने हजुरहरूलाई थाहा भइसक्यो होला कि मेरो रिल्सतिर टिकटकतिर हेर्नुभयो होला पक्कै पनि हजुरहरूले होइन मैले चाहिँ मेरो दुश्मन छ धेरै भन्छु हजुरलाई दुश्मन हेरेको हेरे भन्नु पर्यो एकदमै इनर्जीको साथ पावरफुल चाहियो हुन्छ भोइस सबैजनाको हुन्छ सबैजनाको एकदमै एनर्जी चाहिन्छ है त रेडी हुनुहुन्छ मेरो दुश्मन छ धेरै मेरो दुश्मन छ धेरै मेरो दुश्मन छ धेरै धेरै माया थ्याङ्क यू Thank you.
लाग्यो यो माया देखेर अब चाहिँ छुट्टिने बेला आइसकेको छ है अनि खुसी छु तपाईँहरूको यो माया देखेर सो प्रथम पनौती सांस्कृतिक तथा व्यापार महोत्सव 2081 अनि 82 पनि यहाँ रहेछ है मा चाहिँ पनौतीमा चाहिँ यो मेरो फर्स्ट टाइम हो है फर्स्ट टाइम आएको एकदमै राम्रो रहेछ ठाउँ पनि अलिअलि अघि आउँदाखेरि चाहिँ त्यस्तो धेरै घुम्न त पाएन होइन तर यसो बाहिर हेर्दा रमाइलो लाग्यो ठाउँ पनि होइन हाम्रो पोखरा जस्तै रहेछ कि हल्का हल्का है सो एकदमै खुसी लागेर हाम्रो सम्पूर्ण आयोजक टिमलाई थ्याङ्क यू भन्न चाहन्छु एकमुष्ट रूपमा है जति पनि हुनुहुन्छ सम्पूर्णलाई है फेरि कसैको नाम लेख्ने कसैको नाम नलेख्ने गर्दा फेरि कोही रिसाउनुहुन्छ कि थाहा छैन मलाई सो त्यही भएर हाम्रो जति पनि आयोजक टिम हुनुहुन्छ सम्पूर्णलाई एकमुष्ट रूपमा थ्याङ्क यू भन्दै अब म बिदा माग्छु थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच समीक्षा धेरै धेरै धन्यवाद छ हजुर।